आपले दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। यहाँनिर तपाईले एउटा घेराभित्र जग्गा देखिरहनु भएको छ नि हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नु होला। जग्गा धनी अहिले अलिकति बाहिर हुनुहुन्छ, तपाई आफै एक्लै यो जग्गासम्म पुग्नुपर्ने हुन्छ साथीहरु। त्यही भएर बाटोको लोकेसन पनि मैले राखिदिएको छु, हेर्न सक्नुहुन्छ। मज्जाको बस्तीमा चाहिँ यो जग्गा रहेको छ है साथीहरु। यो चाहिँ काठमाडौँबाट चाहिँ अलिकति टाढा नै हो, लगभग 10 किलोमिटरको दूरीमा रहेको छ। तर मेन बाटोमा भएको हुँदा चाहिँ यो पछिको लागि तपाईले लगानी गरी राख्ने पर्ने जग्गा चाहिँ हो है, किनभने एकदमै सस्तो रेटमा जम्मा 11.5 लाख रुपैयाँ प्रति आनामा यो मेन बाटोमा पूर्व मोहडा फर्किएको जग्गा आएको छ। टोटल जग्गा चाहिँ साथीहरु यो 7 आना 1 पैसा 2 दाम क्षेत्रफलको हो। यो चाहिँ साथीहरु ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 13 को यो डुकु छापमा पर्छ है त। डुकु छापमा पूर्व र उत्तरपट्टि साइडमा चाहिँ मोहडा रहेको छ, उत्तरपट्टि साइडमा पनि बाटो रहेको छ। और यही नै जग्गा बिक्रीमा चाहिँ हेर्नुस् त, मज्जाको बस्तीमा रहेको छ भने जग्गा पनि राम्रो जग्गा रहेको छ। 7 आना 1 पैसा 2 दाम क्षेत्रफलको है साथीहरु। मूल्य पनि एकदमै मिलाएर दिनुभएको छ। मूल्य पनि जम्मा 11.5 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ र यसमा पनि स्लाइडली केही मिल्छ भन्नुभएको छ। र चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ मज्जाको बाटो रहेको छ र यो काठमाडौँतर्फ जाने मेन बाटोमै चाहिँ जग्गा रहेको छ। र यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ ठ्याक्कै पारिपट्टि साइडमा दक्षिणकाली पनि यहाँबाट नजिकै देखिने रहेछ। र हेर्नुस् त, बस्तीमा रहेको टक्क मेन बाटोमै रहेको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। र यो जग्गातिर जानको लागि चाहिँ साथीहरु विशेष गरी चाहिँ हामीहरु यो रिङ रोड, यो काठमाडौँको रिङ रोड देखाइरहेको छु मैले तपाईलाई। र बाटोको लोकेसन त्यति धेरै म राख्दिनँ किनभने भिडियो लामो बन्ने छ। त्यही भएर तपाईहरुलाई म मोटामोटी बताइदिने छु र थप बुझ्नको लागि तपाईले माथि देखेको नम्बरमा फोन पनि गर्न सक्नुहुनेछ र चाहिँ जाने लोकेसनहरु तपाईले उहाँसँग लिएर चाहिँ फिल्ड भिजिट गर्न जान सक्नुहुनेछ है त। हामी चाहिँ विशेष गरी यो जग्गामा जानको लागि चाहिँ यो रिङ रोडको यो नखुदो बाटोबाट अथवा चाहिँ सातो बाटो चोकबाट पनि जान सकिन्छ। तर यो नखुदो बाटोबाट चाहिँ हामीहरु स्टेट अगाडि बढेर भैसी पार्टी हुँदै चाहिँ हामीहरु ठ्याक्कै ललितपुरको यो डुकु छाप, हामी डुकु छाप भन्दै जान सक्नुहुन्छ साथीहरु। डुकु छाप भन्दै चाहिँ हामी गयो भने ठ्याक्कै जग्गामा पुगिनेछ। र मैले बाटोको लोकेसन पनि राखिदिएको छु। कुनै कुनै ठाउँमा चाहिँ ग्राभल पनि रहेको छ भने प्राय म्याक्सिमम ठाउँमा त पिच नै तपाईले देख्न सक्नुहुन्छ। एकदमै मज्जाको बाटो रहेको छ है त। लगभग ठ्याक्कै रिङ रोडबाट 10 किलोमिटरमा ठ्याक्कै 10 किलोमिटरमा जग्गा छ है साथीहरु। एकदमै एक्युरेट 10 किलोमिटरमा, किनभने हामी पुगेर आउँदाखेरिमा ठ्याक्कै मैले हेरेको थिएँ ठ्याक्कै 10 किलोमिटरमा चाहिँ जग्गा रहेको छ है त। देख्न सक्नुहुन्छ तपाईले बाटोको लोकेसनहरु र चाहिँ लोकल गाडीहरु पनि नजिकै लाग्दछ साथीहरु। स्कुल कलेज पनि नजिकै रहेको छ, स्वास्थ्य चौकी पनि नजिकै रहेको छ है त। विशेष गरी लगानी गरेर चाहिँ छोड्दिने खालको चाहिँ जग्गा रहेको छ है त। बाटोमा देख्न सक्नुहुन्छ अलिअलि ग्राभल पनि तपाईले देख्नुहुनेछ है, वा अफ रोड पनि छ र चाहिँ पिच रोड पनि रहेको छ। हामी यसरी चाहिँ तपाईहरु सोध्दै चाहिँ ठ्याक्कै डुकु छापमा पुग्न सक्नुहुन्छ। उत्तर र पूर्व मोहडा फर्किएको छ साथीहरु। 16 फिटे बाटोमा रहेको छ, बस्ती सँगैको 7 आना 1 पैसा 2 दाम क्षेत्रफलको यो व्यवसायिक खालको जग्गा छ साथीहरु। भोलिको दिनमा मजाले सटर निकालेर व्यवसाय पनि गर्न मिल्ने खालको जग्गा रहेको छ। र मूल्य मैले भनिहालेँ 11.5 लाख रुपैयाँ प्रति आनामा पनि केही मिल्न सक्ने भन्नुभएको छ। र एकदमै सिरियस क्लाइन्टले मात्रै फोन गर्नु होला है भन्नुभएको छ। जग्गा धनी बाहिर हुनुहुन्छ, उहाँले आफ्नो मान्छेलाई चाहिँ हेर्न पठाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हैन, र नजिकै चाहिँ यो फास्ट ट्र्याक पनि रहेको छ। फास्ट ट्र्याकबाट पनि नजिकै पर्दछ साथीहरु यो। र है त, माथि तपाईले नम्बर देखिरहनु भएको छ 9808661178 9860339568 9860339568। त्यस्तै गरेर 9843690703 9843690703 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। र यो जग्गाको मोहडा चाहिँ साथीहरु 62 फिट मोहडा रहेको छ है त। मोहडा पनि प्रशस्त नै तपाईले देख्न सक्नुहुन्छ। हामी यसरी अफ रोड र चाहिँ राम्रो रोड हुँदै चाहिँ ठ्याक्कै डुकु छापमा आइपुगेका छौँ साथीहरु। हेर्नुस् त, म ठ्याक्कै डुकु छाप भित्र आइसकेको छु। यो बस्तीमा आइपुगिसकेको छु र चाहिँ यस्तै छ, रमाइलो ठाउँ रहेको छ। काठमाडौँबाट नजिकै हो, त्यति धेरै टाढा पनि होइन। लेले 13 किलोमिटर छ भने यो डुकु छाप जम्मा 10 किलोमिटर छ है त। त्यही भएर लेले गा जति टाढा पनि पर्दैन। तर पहिलो पटक आउँदाखेरिमा अवश्य पनि तपाईलाई टाढा जस्तो लाग्न सक्छ। म ठ्याक्कै जग्गानेर आइपुगेको छु। अब म गाडीलाई चाहिँ यतातिर राख्दछु र हो यही नै जग्गा हो, पुरानो घर सँगैको। साथीहरु, आशा छ पक्कै पनि तपाईलाई मन पर्यो होला जग्गा। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले
तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।